नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल चैत्र 26 गते बिहिबार बिहानको 9 बजे सदा झैं फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोड्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु आजको यस धर्मदेशना कार्यक्रममा। र आज हाम्रो 381 भागमा हामी उपस्थित छौं। यतिन्जेल साथ सहयोग गर्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई साधुवाद व्यक्त गर्न चाहे। र आज धर्मदेशनाको क्रममा भगवान बुद्ध महापरिनिर्वाण शय्यामा बस्नु भएको समयमा एउटा घटनाको रूपमा एकजना सुभद्र परिव्राजकको एउटा विषय पनि उल्लेख गर्न सान्दर्भिक छ। र यो महापरिनिर्वाण सूत्रमा यो आधारित रहेको सुभद्र यानी पाली भाषाबाट सुभद्र, नेपाली भाषाबाट सुभद्र परिव्राजक प्रवज्य। जुन बेला भगवान बुद्ध कुशीनगर महापरिनिर्वाण शय्यामा बसिरहनु भएको समय सुभद्र परिव्राजक नामक एकजना परिव्राजकले भगवान बुद्ध आजको रातको अन्तिम प्रहरमा महापरिनिर्वाण हुने भयो भन्ने कुरा सुभद्र परिव्राजकले पनि सुने। अब सुभद्र परिव्राजक पनि धर्मको खोजीमा हिँडिरहेको व्यक्ति, त्यति बेला विभिन्न नाम चलेका गणहरू गणाचार्यहरू थुप्रै यस्ता चाहिँ नामुद व्यक्तिहरू थिए। सबैले आफ्नै धर्मलाई श्रेष्ठ मानेर श्रेष्ठ ठानेर लाग्ने र त्यो मार्गमा लगाउने कार्यहरू भइरहेकै थियो। त संसारले सम्यक सम्बुद्ध तथागत भगवान शास्ता भनेर मनुष्य देव ब्रह्माहरूले सम्म पनि आदर सत्कार गरेका व्यक्तित्व आजको रात अन्तिम याममा महापरिनिर्वाण हुने भयो भन्ने कुरा सुनिसकेपछि सुभद्र परिव्राजकले पनि भगवान बुद्धलाई अन्तिम समयमा भए पनि भेट्ने मनसाय राखे। र अहिले भगवान बुद्ध कहाँ हुनुहुन्छ त भन्दाखेरि कुशीनगर मल्ल उपवर्तन, पाली भाषाबाट उपवत्तन भनेर भनिन्छ, त्यो साल उद्यानमा रहेको कुरा थाहा पाइसकेपछि हत्तनपत्त आफ्नो मनमा भएका शंका उपाशंकाहरू निवारण गर्नको निमित्त कुन धर्ममा, कुन मार्गमा, कुन व्यक्तिको शरणमा गयो भने चाहिँ सम्पूर्ण दुःखबाट मुक्त भइन्छ, कुन चाहिँ मार्गलाई अपनाएपछि सम्पूर्ण सुख शान्ति प्राप्त हुन्छ भनेर अलमलमा परिरहेको सुभद्र परिव्राजक र त्यति बेलाका गुरु भनाउँदाहरूले जति पनि धर्मदेशनाहरू गरेका छन् उनीहरूले भनेको जस्तो ती व्यक्तिहरूले आफ्नो जीवनमा अभ्यास गरेका छ कि छैनन्, कुन चाहिँ मार्ग सही हो, कुन चाहिँ मार्गमा हिँडेपछि मुक्ति मिल्दछ, कुन चाहिँ मार्गमा हिँडेपछि अरहन्त भइन्छ,
यानि कि सम्पूर्ण दुःखबाट मुक्त भइन्छ, भवचक्रबाट सदाको लागि मुक्त भइन्छ। यस्ता कुरा मनमा चाहिँ खेलाएर बस्ने सुभद्र परिव्राजकको बानी थियो र जति पनि गुरुहरू भनाउँदाहरू छन् उनीहरूको मार्ग साँच्चैकै सही हो कि गलत हो भनेर पनि अलिकति मनमा चाहिँ शङ्का उपशङ्का लागेको थियो। त्यसैले किन म भगवान शास्तालाई नै भेटेर यो शङ्का उपशङ्का निवारण नगरौँ, पछि गएर निवारण गरौँ भन्दाखेरि त आजकै रातको अन्तिम प्रहरमा चाहिँ परिनिर्वाण हुने कुरा त सबैले थाहा पाइसक्यो कुशीनगरमा। अब भनेपछि पछि भगवान बुद्धलाई सोध्छु भेटेर भन्ने हो भने समय त छैन। त्यसैले आजै म भेट्न जानुपर्छ भनेर सुभद्र परिव्राजकले भगवान बुद्धलाई भेट्ने मनसाय राखेर कुशीनगर उपवर्तन साल आनन्द वास्तवीर भन्तेले सुभद्र परिव्राजकलाई रोके। किन त भन्दाखेरि सुभद्र परिव्राजकले हे आनन्द भन्ते, म भगवान बुद्धलाई भेट्न चाहन्छु, मनमा भएका केही शङ्का उपशङ्काहरू निवारण गर्न चाहन्छु। मैले सुने आजको रातको अन्तिम प्रहरमा भगवान बुद्ध महापरिनिर्वाण हुने भयो, भोलिको समय पनि म पुर्न सक्दैन। भोलि भयो भने त मेरो मनमा भएको शङ्का उपशङ्का म कहाँ गएर निवारण गरौँ? त्रिलोकले मानेको, त्रिलोकले शास्ता गुरु ठानेको तथागत भगवान शास्तालाई आज मैले भेटेर मेरो मनको यो शङ्का निवारण गर्ने मलाई अवसर दिनु भनेर सुभद्र परिव्राजकले आनन्द भन्तेलाई याचना गरे। किन त भन्दाखेरि भगवान बुद्धलाई भेट्नको अगाडि सबभन्दा पहिला आनन्द भन्तेलाई भेट्नु पर्थ्यो र आनन्द भन्तेलाई कसलाई भगवान बुद्धलाई भेटाउने, कसलाई कुन समयमा भेटाउने भनेर सबै चाजोबाजो मिलाउने त आनन्द भन्ते हो नि। अहिलेको हिसाबबाट भन्ने हो भने हाम्रो पर्सनल सेक्रेटरी भन्छन् नि, एसिस्टेन्ट, कुन समयमा के गर्ने, कुन समयमा कसो गर्ने, कसलाई भेटाउने भन्ने कुरा चाजोबाजो मिलाउने उपस्थापक भनिन्थ्यो त आनन्द भन्ते थियो। त आनन्द भन्तेले रोके। सुभद्र परिव्राजकलाई भने, हे सुभद्र भइगो, छोड, भगवान बुद्धलाई कष्ट नदेऊ। भगवान बुद्ध महापरिनिर्वाण शय्यामा हुनुहुन्छ। यस्तो समयमा पनि भगवान बुद्धलाई भेटेर दुःख दिनु जस्तो मात्रै हुन्छ। हे सुभद्र परिव्राजक भइगो, छोड, भगवान बुद्धलाई नभेट। भगवान बुद्धलाई बाधा अर्चन नगर, दुःख कष्ट हुन्छ, छोड। भगवान बुद्धलाई भेटेर शङ्का उपशङ्का निवारण गर्ने यो मनसाय छोडिदेऊ, भयो, छोड भनेर आनन्द भन्तेले सुभद्र परिव्राजकलाई भइहाल्यो भनेर सुभद्रालाई रोके। तर सुभद्र परिव्राजकको भने भगवान बुद्धको दर्शन गर्ने ठूलो चाहना थियो, हैन? चाहना हुँदा हुँदै पनि आनन्द भन्तेले किन रोक्नु भएको त भन्दाखेरि सुभद्रले भगवान बुद्धसँग धेरै कुराहरू सोध्ने छन्। भगवान बुद्धलाई दुःख दिने जस्तो हुन्छ, कष्ट दिने जस्तो हुन्छ भनेर आनन्द भन्तेले पनि भगवान बुद्धको त्यो परिस्थितिलाई बुझेर मैत्री करुणा राखेरै त्यो रोकेको हो, बिना कारण रोकेको चाहिँ होइन। त दुईजना बीचमा यसरी चाहिँ भगवान बुद्धलाई भेट्ने, भेटाउने, कष्ट हुने, कष्ट नदेऊ, भगवान बुद्धलाई दुःख नदेऊ। भगवान बुद्ध अहिले साह्रै थाक्नु भएको छ, उहाँ महापरिनिर्वाण शय्यामा लेट्नु भएको छ, कष्ट नदेऊ हे सुभद्र, कष्ट नदेऊ हे सुभद्र भनेर आनन्द भन्तेले त्यसरी चाहिँ सुभद्रसँग कुरा गरिरहेको
भगवान बुद्धले ठ्याक्कै सुन्नुभयो। अब भगवान बुद्धले त्यो सुभद्रा र आनन्द भन्तेको कुरा गरिरहेको सुन्नु भइसकेपछि भगवान बुद्धले आयुष्मान आनन्दलाई आमन्त्रण गर्नुभयो। हे आनन्द, हे आनन्द, सुभद्रालाई नरोक, सुभद्रालाई नरोक, सुभद्रालाई मलाई मसँग भेट्न देऊ, मसँग भेट्न देऊ, सुभद्रालाई तथागतको दर्शन गर्न पाउन्। किन त भन्दाखेरि सुभद्राले मलाई दुःख दिने, कष्ट दिने, मनसायले मलाई भेट्न आएको होइन, दर्शन गर्न आएको होइन। सुभद्राले आफ्नो मनमा लागेका अभिप्रायहरू सोध्नेछन्, आफ्नो मनमा लागेका शंका उपशंका निवारण गर्नको लागि सुभद्रा परिव्राजक आएका हुन्, हैन? सुभद्रा परिव्राजक भगवान बुद्धलाई कष्ट दिन र दुःख दिनको लागि आएको पक्कै होइन। आफ्नो मनमा लागेका शंका उपशंका र अभिप्राय निवारण गर्नको निमित्त आएका हुन्। हे आनन्द, सुभद्रा परिव्राजकलाई नरोक, उसलाई तथागतको दर्शन गर्न देऊ भनेर आयुष्मान आनन्दलाई भगवान बुद्धले आमन्त्रित गर्नुभयो। त भगवान बुद्धले त्यसरी चाहिँ आज्ञा गर्नु भइसकेपछि अब आनन्द भन्तेले पनि सुभद्रा परिव्राजकलाई रोक्ने कुरा त भएन। ए आनन्द, सुभद्रा परिव्राजकलाई पठाऊ, जे जस्ता उसले चाहिँ आफ्ना जिज्ञासाहरू राख्ने छन् उसको जिज्ञासालाई म शान्त पार्ने छु र सुभद्रा परिव्राजकले चाँडै नै बुझ्ने छ, त्यसैले मलाई कुनै दुःख र कष्ट हुने छैन, उसलाई पठाऊ भनेर चाहिँ भगवान बुद्धले महाकरुणा चित्त राखेर सुभद्रा परिव्राजकलाई दर्शन दिनको निमित्त आज्ञा गरिसकेपछि सुभद्रा परिव्राजक पनि भगवान बुद्धको सामुन्ने आएर हात जोडेर वन्दना गरेर सत्कार गरेर एक छेउमा बसे र एक छेउमा बसेका सुभद्रा परिव्राजकले कुशल वार्ता गरे। कुशल वार्ता भनेको उपकार हुने वार्ता, स्वास्थ्यको कुरा हैन, चाजो बाजो मिले नमिलेको कुरा, सम्पूर्ण कुराहरू गरिसकेपछि सुभद्रा परिव्राजकले भगवान बुद्ध सामुन्ने यस्तो बिन्ती गरे। कस्तो बिन्ती गरे त? भगवान शास्ता ज्योति श्रमण ब्राह्मणहरू छन्, त्यति बेला जम्बुद्वीपमा ठुलै नामुद चाहिँ श्रमणहरू छन्, ब्राह्मणहरू थिए। त सुभद्रा परिव्राजकले भगवान बुद्धलाई के सोधे त भन्दाखेरि यो श्रमण ब्राह्मणहरू सङ्गी गणी गणाचार्यहरू, त्यस्तै गरी प्रख्यात यशस्वी तीर्थङ्कर र धेरै जनाको साधु सम्मत पूर्ण काश्यप, मक्खली गोशाल, अजित केशकम्बल, त्यति बेलाका नामहरू है, प्रकुत कात्यायन सञ्जय, बेलत्थ पुत्र र निगन्त नाथ पुत्रहरू छन्। भगवान शास्ता ती सम्पूर्ण बाडका व्यक्तिहरूले जति पनि कुराहरू प्रकाश पार्दछन् यो लोकमा, जति ती कुराहरू प्रकाश पार्ने भनेको देशना गर्ने, भन्दै हिँड्ने जति पनि छन्, भगवान शास्ता तिनीहरूले के साँच्चै उनीहरूले भने जस्तो प्रकाश पारे जस्तै भित्री रूपमा उनीहरूले साक्षात्कार गरी लिएको छ कि छैन, गरेका छन् कि छैनन्, अथवा उनीहरूले जति पनि कुराहरू सबैको सामुन्ने राख्दछन्, यानि कि सम्पूर्ण व्यक्तिहरू चाहिँ क्लेश मुक्त भएको जस्तो चाहिँ कुरा चाहिँ गर्छन्, तर उनीहरूले के साँच्चैकै क्लेशबाट मुक्त भएकै हुन् त? उनीहरू साँच्चैकै त्यत्रो आदर सत्कार गौरव गर्न योग्य हुन् त भनेर चाहिँ यो सुभद्रा परिव्राजकले भगवान बुद्धलाई सोधेको। त
त भगवान बुद्धले सुभद्र परिव्राजकलाई के भने त भन्दाखेरि, हे सुभद्र परिव्राजक, अहिले सुभद्र परिव्राजकले जति पनि प्रश्नहरू सोधेका छन् उनीहरूले भने जस्तो अभिप्राय यानि कि उनीहरूले चाहिँ प्रकाश पारेका कुराहरूलाई साक्षात्कार गरे वा गरेको छैन भन्ने कुराको प्रश्न होइन। हे सुभद्र परिव्राजक, म तिमीलाई के भन्दछु त भन्दाखेरि अलिकति ध्यान दिएर सुन है भनेर सुभद्र परिव्राजकलाई भनेपछि सुभद्र परिव्राजकले पनि भगवान बुद्धलाई अवश्य भन्टे, भन्नुस्, म अवश्य ध्यान दिएर सुन्नेछु। त भगवान शास्त्रले सुभद्र परिव्राजकलाई धर्म उपदेश दिनको निमित्त भगवान बुद्धले भन्नुभएको यो विशेष महत्त्वपूर्ण धर्म देशना हो। भगवान बुद्धले के भन्नुभयो, हे सुभद्र, जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग पाइँदैन त्यहाँ श्रमण पनि पाइँदैन। श्रमण भनेको कस्तो? आर्य अष्टाङ्गिक मार्गमा हिँडेको। दोस्रो हैन, पल्ट पनि तेस्रो पल्ट पनि भगवान बुद्धले यही कुरा बताउनु भयो, हे सुभद्र, जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग पाइँदैन त्यो धर्म विनय पनि होइन र त्यो धर्म विनय नभएको कारणले त्यहाँ श्रमण पनि हुँदैन। याद गर्नुस् है उपासक उपासिकाहरू, याद गर्नुस्। जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग पाइँदैन त्यो धर्म विनय होइन र धर्म विनय नभएको त्यो नाम मात्रको धर्म विनयमा साँच्चैकै श्रमण पनि पाइँदैन हैन। पहिलो श्रमण पनि पाइँदैन, दोस्रो श्रमण पनि पाइँदैन, तेस्रो श्रमण, चौथो श्रमण, जतिसुकै श्रमणहरू भने पनि जहाँ आर्य अष्टाङ्गिक मार्ग पाइँदैन त्यो धर्म विनयमा श्रमण पनि पाइँदैन। त भगवान बुद्धले सुभद्र परिव्राजकलाई भने, हे सुभद्र परिव्राजक, जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग पाइन्छ, हेर्नुस् है, जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग पाइन्छ त्यो धर्म विनय हो र त्यहाँ श्रमण पाइन्छ। दोस्रो श्रमण पनि पाइन्छ, तेस्रो श्रमण पनि पाइन्छ, चौथो श्रमण पनि पाइन्छ, जति पनि श्रमणहरू छन् आर्य अष्टाङ्गिक मार्ग पाइने धर्म विनयमा मात्रै श्रमण पाइन्छ। यदि आर्य अष्टाङ्गिक मार्ग नभएको धर्म विनयहरू छन् भने त्यो आर्य अष्टाङ्गिक मार्ग नभएको धर्म विनयमा श्रमण पनि के हुन्छ? शून्य हुन्छ। जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग हुन्छ त्यो आर्य अष्टाङ्गिक मार्ग भएको धर्म विनयमा श्रमण हुन्छ र श्रमणहरू भएको शासनमा, श्रमणहरू सही रूपमा श्रमणहरू भएको शासनमा कहिले पनि अरहन्त खाली हुने छैन, अरहन्तको शून्य हुने छैन। भगवान बुद्धले कसलाई भन्नुभएको? सुभद्र परिव्राजकलाई भगवान बुद्धले यो कुरा निर्वाण शय्यामा बस्नु हुँदाखेरि उपदेश गर्नु भयो हैन। चतुसच्च विनिमुत्तो धम्मो नाम नत्थि, चतुर आर्य सत्य नभएको। अब आर्य अष्टाङ्गिक मार्ग भनेको त चतुर आर्य सत्यमै पर्छ। त्यसैले चतुसच्च विनिमुत्तो धम्मो नाम नत्थि भनेको के हो त भन्दाखेरि चतुर आर्य सत्य समावेश नभएको, यानि कि आर्य अष्टाङ्गिक मार्ग समावेश नभएको हो
धर्म विनय भनेको त साँच्चैकै धर्म विनय नै होइन। र साँच्चैकै धर्म विनय नभइसकेपछि साँच्चैकै श्रमण पनि हुँदै हुँदैन। त्यो धर्म विनयमा श्रमणहरू शून्य नै हुन्छ। र जुन धर्म विनयमा चाहिँ चतुरार्य सत्य हुन्छ, आर्य अष्टाङ्गिक मार्ग हुन्छ, त्यो आर्य अष्टाङ्गिक र चतुरार्य सत्यले सजी सजावट भएको धर्म विनयमा श्रमणहरू हुन्छ। र श्रमणहरूले त्यो आर्य अष्टाङ्गिक मार्गको अभ्यास अध्ययन गर्ने हो भने चाहे तपाईँ घरैमा बसेर गर्नुहोस्, चाहे तपाईँ जङ्गलमा गरेर बस्नुहोस्, अध्ययन र अभ्यास भनेको चाहिँ जता बसेर पनि गर्नुपर्छ, सकिन्छ पनि। र त्यो आर्य अष्टाङ्गिकको मार्ग अभ्यास गरेका ठिकसँग भनेको मतलब सही तरिकाले आर्य अष्टाङ्गिक मार्ग अनुसार श्रमणहरू हुन्छन् भने यो लोकमा कहिले पनि अरन्तहरू शून्य हुने छैन, शून्य हुने छैन। त्यसैले चाहिँ यो संसारमा श्रमणहरू आर्य अष्टाङ्गिक मार्गका बाटाहरू त हामीले नै देशना गरिरहेका छौँ। तपाईहरुको लागि मैले नै कति देशना गरिसकेँ आर्य अष्टाङ्गिक मार्गको। तपाईलाई आर्य अष्टाङ्गिक मार्ग के हो भनेर तपाईलाई मैले सोध्यो भने तपाई के भन्नुहुन्छ? के हो त आर्य अष्टाङ्गिक मार्ग भने? त आर्य अष्टाङ्गिक मार्ग समावेश भएको धर्म विनयमा मात्रै अरहन्त हुन सकिन्छ, मार्ग फल प्राप्त गर्न सकिन्छ भन्ने अभिप्राय हो। बिना आर्य अष्टाङ्गिक मार्गको अभ्यासले तपाईले मार्ग र फल प्राप्त गर्नु भनेको त ढुङ्गा त्यो फलामको चिउरा चपाउनु जस्तै हो। सक्दै सक्दैन। यो डाँडले फलामको चिउरा चपाउन सकिन्छ? त हामी अरूले प्राप्त गरे कि गरेन, अरूले के गरे कसो गरे, अरूको शासनमा के छ कसो छ, हामीलाई त्यसको चाहिँ कुनै सवाल भएन। अरू बाढहरूमा मार्गफल प्राप्त सकिन्छ कि सकिँदैन, अरूकाको बाढहरूले चाहिँ दुःखबाट मुक्त गर्न सकिन्छ कि सकिँदैन, भवचक्रबाट अन्त गर्छ कि गर्दैन, त्यो हाम्रो सवाल होइन। हामी अर्काको कुरा गर्दैनौँ, अर्काको विषयमा जान्दैनौँ पनि, अर्काको विषयमा कुरा गर्दैनौँ पनि। त भगवान शास्त्रले के भन्नुभयो? ए सुभद्र छोड, जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग समावेश छ त्यो धर्म विनयले मात्रै श्रमण भावलाई विकास गर्न सकिन्छ। र ती श्रमणहरूले साँच्चैकै आर्य अष्टाङ्गिकको मार्ग अभ्यास गरे भने यो संसारमा अरहन्त कहिले पनि शून्य हुँदैन। अभ्यास गरे भने मात्रै हे, अभ्यास गरेन भने त यो चिवर लगाएर के नलगाएर के हैन। चिवर लगाउँदैमा तपाईँ अरहन्त भइहाल्ने पनि होइन, चिवर नलागिकन चाहिँ कहिले मार्गफल प्राप्त नहुने पनि होइन। त्यो त आफ्नो अभ्यासमा भर पर्छ, अध्ययनमा भर पर्छ, अभ्यासमा भर पर्छ। र बुद्ध शासन भनेको चाहिँ तपाईको अध्ययन र अभ्यासको शासन हो, जसलाई पर्यति र प्रतिपत्ति शासन भनेर भनिन्छ। त्यसपछि आउने प्रज्ञा, ज्ञान, बुद्धि, विवेक भनेको प्रतिवेद शासन। तीनवटा शासन छ बुद्ध शासनमा। के शासन? पर्यति शासन, प्रतिपत्ति शासन, प्रतिवेद शासन। पर्यति भनेको सिक्ने, अध्ययन गर्ने, कथाहरू सुन्ने, धर्म उपदेशहरू सुन्ने, श्रवण गर्ने। छ्यास्ती तपाईको चाहिँ नेपालमा पनि अब बुद्ध धर्मको किताबहरू थुप्रै पाइन्छ। ती किताबहरू अध्ययन गर्ने तपाईको घरैमा बसेर पनि गर्न सक्नुहुन्छ, जता पनि तपाईले गर्न सक्नुहुन्छ। त्यसलाई पर्यति शासन भनेर भनिन्छ। प्रतिपत्ति शासन भनेको चाहिँ पर्यति शासन परिसकेपछि जानेका बुझेका कुराहरूलाई चाहिँ अभ्यास गर्ने शासन, व्यवहारमा उतार्ने शासन प्रतिपत्ति शासन।
र सिकेका कुरालाई अभ्यास गरिसकेपछि प्रतिवेद शासन भनेको भित्रैबाट बोध भएर आउने ज्ञान, अनित्य दुःख अनात्मा जस्ता त्रिलक्षणहरूलाई देख्ने त्यस्ता स्वभाव धर्मलाई चाहिँ बोध गर्नेलाई प्रतिवेद शासन भनेर भनिन्छ। त आर्य अष्टाङ्गिक मार्ग समावेश भएको धर्म विनयमा यसरी परियति प्रतिपत्ति र प्रतिवेद शासनलाई परिपूर्ण गर्ने हो भने यो संसारमा कहिले पनि अरहन्त भनेको सम्पूर्ण दुःखबाट मुक्त भएको, जन्म मरणबाट क्षय भएको, परम सुख शान्त निर्वाण प्राप्त गरेको अरहन्त व्यक्ति यो संसारमा खाली हुने छैन, यानी कि शून्य हुने छैन। तर आर्य अष्टाङ्गिक मार्गको अभ्यास भएन भने, अध्ययन भएन भने र आर्य अष्टाङ्गिक मार्ग समावेश नभएको त्यो धर्म विनय साँच्चै धर्म विनय चाहिँ होइन है। त्यो साँच्चै धर्म विनय नभएको कारणले गर्दाखेरि अनन्त भावमा पुग्न सक्ने क्षमता पनि त्यहाँबाट विकास गर्न सकिँदैन। हैन त भगवान बुद्धले परिव्राजकलाई आफ्नो मनमा भएको शंका उपशंकालाई निवारण गर्नको निमित्त यो उपदेश गर्नुभयो। त्यो सुभद्र परिव्राजकलाई के लागेको थियो त भन्दाखेरि अब ठुलठुला नाम कहलेका गुरु भनाउडाहरू त छन् नि भगवान बुद्धकै समयमा, उनीहरूले पनि धेरै कुराहरू चाहिँ बताउँछ, धेरै कुराहरू सिकाउँछ, सम्पूर्ण दुःखबाट मुक्तै भएर गएको जस्तो कुरा पनि गर्छ। त साँच्चै उनीहरूले जुन देशना गरेका कुरा गरे जस्तै उनीहरूले साक्षात्कार गरेका हुन् कि होइनन् भनेर यो सुभद्र परिव्राजक त कसको शरणमा जाउँ, कहाँ गएर जो मैले चाहिँ दुःखबाट मुक्त हुने मार्ग प्रशस्त गर्ने भनेर चाहिँ औ खोजी नीति गरेर हिँड्ने, तर कुन चाहिँ मार्ग सही हो भनेर चाहिँ चित्याउन नसकेको मात्रै। त्यसैले भगवान बुद्धलाई भेटेर चाहिँ त्यो छिनोफानो गरौँ भनेर चाहिँ सुभद्र परिव्राजक चाहिँ आउनु भएको रहेछ। त जब भगवान बुद्धले भने, देशना गरे आर्य अष्टाङ्गिक मार्ग, अब आर्य अष्टाङ्गिक मार्गको मैले यहाँ धेरै व्याख्या गरिन, किन त भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग त मैले व्याख्या गरिसके होइन र। अब आर्य अष्टाङ्गिक मार्ग भनेको मैले सरस्वती नाम मात्रै भन्छु है। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि। अब यो सम्यक दृष्टि भनेको कस्तो, सम्यक संकल्प भनेको कस्तो, सम्यक वाचा वचन भनेको कस्तो, सम्यक कर्मान्त भनेको कस्तो, सम्यक आजीविका भनेको कस्तो, सम्यक सति भनेको कस्तो, सम्यक समाधि भनेको कस्तो भन्ने कुरा त अस्ति मैले यो आर्य अष्टाङ्गिक मार्गको बारेमा धेरै समय लगाएर यो विषयमा चाहिँ मैले भनिसके। यो आर्य अष्टाङ्गिक मार्ग भनेको शील समाधि प्रज्ञाको मार्ग हो। शील खण्डमा कतिवटा, समाधि खण्डमा कतिवटा र प्रज्ञा खण्डमा कतिवटा भन्ने कुरा पनि मैले त बताइसके। अब तपाईले सुन्नु भएको छैन भने फेरि युट्युबमा गएर हेर्न सक्नुहुनेछ। एउटा विषयको पनि त्यहाँ छुट्टा छुट्टै व्याख्या गरिएको छ। त्यसैले उपासक उपासिकाहरू, जुन धर्म विनयमा यो आर्य अष्टाङ्गिक मार्ग समावेश छ त्यही धर्ममा अरहन्त प्राप्त गर्न सकिन्छ, यानी कि सम्पूर्ण दुःखबाट मुक्त भइन्छ, निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ यही मार्गले मात्रै। त्यसैले निर्वाण जाने मार्ग भनेको त तपाईको आर्य अष्टाङ्गिक मार्ग नै हो नि। आर्य अष्टाङ्गिक मार्गलाई नटेकिकन कोही पनि मान्छे यहाँ मार्गफल निर्वाण धर्ममा पुग्नै सक्दैन। किन त भन्दाखेरि निर्वाण पुग्ने बाटो भनेकै आर्य अष्टाङ्गिक मार्ग हो, मध्यम मार्ग हो, मध्यमा प्रतिपदा, बीचको बाटो हो।
त त्यो आर्य अष्टाङ्गिक मार्ग भनेको चाहिँ कहाँ छ त? तपाईहरुले चाहिँ चतु आर्य सत्य देशना पनि हेर्नुस्। चतु आर्य सत्यमा पहिलो सत्य दुःख सत्य, दुःख छ भन्ने सत्य। सबभन्दा पहिला बुझ्नु पर्ने विषय भनेकै दुःख सत्य हो। सुखलाई बुझ्नु भन्दा तपाईले दुःखलाई बुझ्नुस्, अनि मात्र दुःखबाट मुक्त भइन्छ। सुखलाई बुझ्नुभयो भने सुख त पाउँछ, तर दुःख पनि त छ नि तपाईसँग। दुःख त निवारण गरेको होइन नि सुख पाएको भनेको मतलब। तपाईले दुःखबाट मुक्त भएर प्राप्त भएको सुख र दुःखलाई यथावत राखेर प्राप्त भएको सुखमा धेरै फरक छ नि। धेरै भन्दाखेरि आकाश र जमिन फरक छ। ल हेर्नुस् त दुईटा है, यो दुःख हैन, यो दुःख यथावत नै राखेर यो सुख तपाईले प्राप्त गर्नुभयो भने यो दुःख त बाँकी नै छ नि। यो सुख भनेको त सदा त रहिदैन। यो दुःख सुख हट्ने बित्तिकै फेरि तपाईसँग बाँकी भयो के? दुःख। त भगवान बुद्धले कसरी हामीलाई सुख दिनुभयो त भन्दाखेरि पहिला तपाईसँग भएको दुःखलाई नै निवारण गर। त्यो दुःखलाई निवारण गरिसकेपछि बाँकी सबै सुखै सुख हो। त्यसैले भगवान बुद्धको सुख र तपाईहरुले हामीहरुले भनेका सुख भनेको त आकाश जमिन फरक छ। उपासक हामीले प्राप्त गर्ने सुख भनेको चाहिँ क्षणिक हो कि? त्यो पनि कस्तो सुख त भन्दाखेरि त्यो प्राप्त गरेको सुख भोग गरिसकेपछि हाम्रो जीवनमा यथावत रहेको दुःखले फेरि रुवाउँछ, फेरि शोकमा डुबाउँछ दीर्घकालसम्म। भनेपछि अब त्यस्तो सुख प्राप्त गरेर के जुन सुख सकेपछि फेरि दुःख नै आउँछ भने त्यो सुखको कुनै अर्थै हुँदैन। त भगवान बुद्धको सुख चाहिँ के हो त भन्दाखेरि तपाईमा भएको सम्पूर्ण दुःखलाई नै निवारण गरेर प्राप्त हुने सुख। अब तपाईसँग दुःखै छैन भनेपछि बिना दुःखको सुख र दुःख रहित सुख यो दुईटामा चाहिँ फरक छ। अब तपाईले खानुभयो, तन्न खानुभयो, एकछिन त सुख भयो। त्यो तन्न खाएको सदा तन्न त भइरहँदैन। अनि फेरि चाहिँ त्यो खाना सकिसकेपछि फेरि भोक लाग्यो, दुःख लाग्यो। दुःखबाट मुक्त त भएको छैन नि तपाईले। त्यसैले भगवान बुद्धले आर्य अष्टाङ्गिक मार्गद्वारा अरहन्त फलमा प्रतिष्ठित गरेर प्राप्त गर्ने सुख भनेको अब एकपल्ट फेरि दुःखमा परिवर्तन कहिले पनि नहुने सुख। अब प्राप्त गरेको मुक्ति भनेको चाहिँ अब एकपल्ट फेरि बन्धनमा नपर्ने मुक्ति। जस्तै 10 वटा संयोजन छ। भगवान बुद्धको त्यो मुक्ति भनेको त्यो 10 वटा संयोजनमा अब तपाई कहिले नपर्नु पर्ने गरी मुक्त भएको अवस्था। 10 संयोजनबाट मुक्त अवस्था। अब फेरि एकपल्ट म बन्धनमा परे भनेर दुःख मान्नु पर्ने कुनै गुन्जाइसै छैन। त्यस्तो मुक्ति हो भगवान बुद्धले प्राप्त गर्नु खोजेको मुक्ति। र त्यस्तो सुख हो, त्यस्तो आनन्द हो, त्यस्तो परम शान्ति हो भगवान बुद्धको। हरेक कुराहरू चाहिँ विशिष्ट प्रकारको, विशेष प्रकारको जुन अरु वार्डहरुमा हामीले पाइदैन। किन पाइदैन त? अरु वार्डहरुमा आर्य अष्टाङ्गिक मार्ग नै छैन त। जहाँ आर्य अष्टाङ्गिक मार्ग हुँदैन त्यो धर्म विनयले सम्पूर्ण दुःखबाट मुक्त हुन सक्दैन, सम्पूर्ण आश्रय क्षयबाट मुक्त हुन सक्दैन, सम्पूर्ण क्लेशबाट मुक्त हुन सक्दैन जहाँ आर्य अष्टाङ्गिक मार्ग पाइँदैन। त भगवान बुद्धले सुभद्र परिव्राजकलाई देशना गर्नु भएको उपदेश यही हो। तपाई हामीले पनि यो उपदेशलाई सारै मनन गर्नुपर्छ। त आर्य अष्टाङ्गिक मार्ग भगवान बुद्धको शासनमा छ कि छैन?
हामीले अध्ययन गर्न पाइन्छ कि पाइँदैन, हामीले अभ्यास गर्न पाइन्छ कि पाइँदैन। तपाईँ आफैले भगवान बुद्धको त्यो शिक्षालाई अध्ययन र अभ्यास गरेर हेर्न सक्नुहुन्छ, जुन अध्ययन र अभ्यासले गर्दाखेरि यो संसारमा कहिले पनि अरन्तहरूको अभाव हुने छैन, अरन्तहरू शून्य हुने छैन। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले न्याय धर्मको प्रदेशमा यानी कि सही गलत प्रष्टसँग छुट्टिने सम्यक दृष्टि उत्पन्न हुने बुद्ध शासन बाहिर हामीले श्रमण पाउन सक्दैनौं। त्यस्ता श्रमण जो श्रमणले आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्दछ, अध्ययन गर्दछ र पाइला चाल्दछ, त्यस्तो हो मार्ग भनेको बुद्ध शासनमा पाइन्छ। नपत्याए तपाईँ आफै अध्ययन गर्नुहोस्, अभ्यास गर्नुहोस्। बर्मामै गएर अध्ययन गर्नु पर्ला, श्रीलङ्कामै गएर अध्ययन गर्नु पर्ला, थाइल्यान्डमा गएर अध्ययन गर्नु पर्ला भनिरहनु पर्दैन। आर्य अष्टाङ्गिक मार्ग भनेको तपाईको आफ्नो जीवनमा बिहान उठेदेखि नसुतेसम्म तपाईले अभ्यास गर्न सकिन्छ। अध्ययन गर्नु छ भने तपाईले नेपालमा थुप्रै त्यस्ता चाहिँ विहारहरू, संस्थाहरू, हैन, परियतिहरू थुप्रो छ उपासक उपासिकाहरू। यो आर्य अष्टाङ्गिक मार्ग भनेको के चाहिँ रहेछ, जुन मार्गमा हिँडेपछि श्रमण भइन्छ, जुन मार्गको अभ्यास गरेपछि अरहन्त भइन्छ, त्यो मार्गको म पनि अभ्यास गरौँ न भनेर उपासक उपासिकाहरूले चाहिँ अध्ययन र अभ्यास गर्नु पर्यो। घरैमा बसेर भए पनि गर्नु पर्यो। जहाँ सुविधा हुन्छ त्यहाँ गएर भए पनि तपाईले चाहिँ अध्ययन र अभ्यास चाहिँ गर्नै पर्छ। त भगवान बुद्धले आयुष्मान आनन्द महास्तवीरलाई सुभद्र परिव्राजकलाई यो उपदेश दिइसकेपछि अब सुभद्र परिव्राजक पनि वास्तवमा धर्मको खोजीमा नै थियो, सत्य मार्गको खोजीमा नै थियो। त्यसैले सुभद्र परिव्राजकले बुझे, जाने, त भगवान बुद्धलाई यो पनि थाहा थियो कि म कुशीनगरमा महापरिनिर्वाण भए भने म महापरिनिर्वाण हुनुभन्दा केही समय अगाडि मात्रै सुभद्र परिव्राजक मलाई भेट्नेछ र सुभद्र परिव्राजकले आफ्नो मनमा लागेको शंका मलाई सोध्नेछ र मैले त्यो शंकालाई निवारण गरेर धर्म उपदेश गर्नेछु। जुन उपदेश सुनिसकेपछि सुभद्र परिव्राजकले बुद्ध धर्म संघको शरण गएर प्रवज्या याचना गर्नेछ र तथागतले पनि प्रवज्या दिइसकेपछि केही समयपछि नै सुभद्र परिव्राजकले अरहन्त भावमा प्रतिष्ठित हुने भन्ने महान आनिशंस देखेरै भगवान बुद्ध कुशीनगरमा महापरिनिर्वाण हुनको निमित्त आउनु भएको। त्यो सुभद्र परिव्राजकलाई नै उपकार गर्नको निमित्त आउनु भएको। त भगवान बुद्धको जति पनि वशपोल भगवान बुद्धले भविष्य अनागतका कुराहरू थाहा पाएर कुशीनगरमा आउनुभयो, ठिक त्यस्तै नै भयो र अन्ततः सुभद्र परिव्राजकले भगवान बुद्धलाई हात जोडेर धन्य हो भन्ते, धन्य हो भन्ते, तपाईको उपदेशले मैले घोप्टेकोलाई उत्तानो पारिदिँदा वा ढाकिएकोलाई उगारिदिँदा, बाटो भुलेकोलाई बाटो देखाइदिँदा र अन्धकारमा ज्योति मिलेको जस्तो, अन्धकारमा हिँडेकालाई ज्योति मिलेर आँखाले देखेको जस्तो गरी भगवान शास्त्रले मलाई उपदेश दिनुभयो, प्रकाश पारिदिनु भयो कि आर्य अष्टाङ्गिक बिनाको धर्म विनय कहिले पनि शुद्ध हुने छैन। जुन धर्म विनय नै शुद्ध छैन भने त्यो धर्म विनयले अरूलाई कसरी शुद्ध बनाउला।
जुन धर्म विनयले कसरी श्रमण बनाउला र उनीहरूले कसरी मार्गफल निर्वाण धर्म साक्षात्कार गर्ला। भगवान शास्त्र तपाईले प्रकाश पार्नुभयो जुन धर्ममा आर्य अष्टाङ्गिक मार्ग छ त्यो धर्मले अवश्यमेव सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्नेछ भनेर तपाईले धर्म प्रकाश पारिदिनु भयो। धन्य धन्य भो शास्ता, धन्य धन्य। मेरो मनमा भएका सम्पूर्ण शंका उपशंकाहरू निवारण भए। आज मैले थाहा पाए शासन, निर्वाण रूपी शासन कहाँ रहेछ, दुःखबाट मुक्त भएको शासन कहाँ रहेछ, भवचक्रबाट मुक्त भएको शासन कहाँ रहेछ मैले थाहा पाए, मैले जाने। म त अलमलमा परेको थिएँ। यो गुरुले यस्तो भन्यो, त्यो गुरुले त्यस्तो भन्यो भन्दै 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 म त कहिले यो कहिले त्यो गर्दै बसे। तर आज म घोप्टेकोलाई सुल्तो पारेको जस्तो भयो। घोप्टोलाई सुल्तो पारेको जस्तो भयो हैन। बाटो बिराएकालाई, बाटो भुलेकालाई बाटो मिलेको जस्तो र अन्धकारमा ज्योति मिलेको जस्तो मलाई भयो। भो भगवान शास्ता, यस्तो सम्पूर्ण दुःखबाट मुक्त हुन सक्ने यो बुद्ध शासनमा म पनि प्रवज्या हुन पाऊँ। मैले पनि आफ्नो जीवनलाई धन्य बनाएर अनन्त भावलाई प्रकट गरेर सदाको लागि सम्पूर्ण दुःखबाट मुक्त भएर जाऊँ। भगवान शास्ता, मलाई पनि प्रवज्या भावमा बस्ने मलाई अनुमति दिनुहोस् भनेर आखिर त सुभद्र परिव्राजकले भगवान बुद्धलाई घोडाले टेकेर हात जोडेर शिर निहुराएर प्रवज्या याचना गरे हैन। यसरी भगवान बुद्ध सामुन्ने सुभद्र परिव्राजकले नम्र विनम्र भएर भगवान बुद्धलाई प्रवज्या याचना गरिसकेपछि भगवान बुद्धले पनि आफ्नो जीवन कालमा 80 वर्षको उमेरमा भगवान शास्त्रले सबभन्दा अन्तिम रूपको शिष्य, अन्तिम शिष्यको रूपमा भगवान बुद्धले महापरिनिर्वाण शय्यामा नै बसेर सुभद्रालाई त्यहीको त्यही प्रवजित भावमा प्रतिष्ठित गरे। सुभद्र परिव्राजक आखिर त भगवान बुद्धको अन्तिम श्रावक, अन्तिम शिष्यको रूपमा बुद्ध शासनमा प्रवजित भए। म पनि आर्य अष्टाङ्गिक मार्गको अभ्यास गरेर, आर्य अष्टाङ्गिकको मार्गलाई धारण पालन गरेर जीवनमा आचरण गरेर सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्मलाई म पनि साक्षात्कार गरि लिन सकूं भनेर भगवान बुद्धको सामुन्ने प्रवज्या दीक्षा प्राप्त गरिसकेपछि आर्य अष्टाङ्गिक मार्गको रूपमा रहेको मज्जिम प्रतिपदालाई सुभद्र परिव्राजकले शुद्ध पवित्र सत्य र सम्यक रूपमा अभ्यास गरे, अध्ययन गरे हैन। र धेरै समय नै नबितिकन सुभद्र परिव्राजक सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्मलाई साक्षात्कार गरि लिए। कसले? सुभद्र परिव्राजकले पनि अनन्त भावमा नै प्रकट हुन सक्ने गरी अध्ययन र अभ्यास चाहिँ गरे। यसरी भगवान बुद्धको शासनमा प्रवज्या ग्रहण गरिसकेपछि आफ्नो जीवनलाई सार तुल्याउनको निमित्त
आफ्नो जीवनको अर्थहित गर्नको निमित्त साँच्चै सुभद्र परिव्राजकले आफ्नो जीवनलाई धन्य बनाए, प्रवज्जित भावमा रहेको त्यसको सार बनाए, अर्थ बनाए, महत्वता बढाए। जसरी अरू भिक्षुहरूले आर्य अष्टाङ्गिक मार्गको अभ्यास गरेर उनीहरूले आश्रय क्षय गरेर निर्मल विमल पवित्र शुद्ध भए, त्यसरी नै सुभद्र परिव्राजक पनि ती शुद्ध परिशुद्ध अरहन्त भिक्षुहरूको बीचमा आफू पनि शुद्ध पवित्र परिशुद्ध निर्मल विमल भएर अरहन्तहरूको एक सदस्य पनि भए। यानी कि सुभद्र परिव्राजकले भगवान बुद्धको आर्य अष्टाङ्गिक मार्गको अभ्यास गरेर अरहन्त भावलाई ग्रहण गरेर लिए। वहाँ सुभद्र परिव्राजक नै भगवान बुद्धको अन्तिम साक्षी श्रावक भए। ल बुद्ध शासनमा पहिलो प्रवज्याको रूपमा पञ्चभद्र वर्गीय भिक्षुहरू नै भगवान बुद्धको प्रथम प्रवज्याहरू हुन् भने अन्तिम प्रवज्याको रूपमा को रहेछ त भन्दाखेरि सुभद्र परिव्राजक नै भगवान बुद्धको अन्तिम श्रावक हो, यानी कि शिष्य हो, चेला हो। त भगवान बुद्धले यति मैत्री र करुणा राख्नु भयो कि निर्वाण शय्याको त्यस्तो परिस्थितिमा पनि आफूले सकेको उपदेश गर्नुभयो, आफूले उपकार गर्नुपर्ने जिम्मेवारी कर्तव्य दायित्वलाई निभाउनु भयो। म त थाकेँ, म त अब सक्दिन, जे जे गर्नुपर्छ तिमीहरू गर भनेर भगवान बुद्धले कहिले भन्नु भएन। 80 वर्षको त्यस्तो उमेरसम्म पनि भगवान बुद्ध निरन्तर क्रियाशील भएर मनुष्य देव र ब्रह्माहरूको उपकार गर्दै गर्दै जानुभयो र अन्तमा आफ्नै शरीरले आफूलाई साथ नदिएको त्यस्तो समयमा पनि भगवान बुद्धले सुभद्र परिव्राजकलाई महाकरुणा चित्त राखेर प्रवज्य भावमा ग्रहण गराएर दुर्लभ जीवनलाई सफल पार्नको निमित्त भगवान बुद्धले त्यस्तो सुभद्र परिव्राजकलाई पनि अवसर दिए, मौका दिए। त अन्तिम समयको त्यस्तो समयमा पनि भगवान बुद्धले अब त भएन, अब त म विश्राम गर्छु भनेर कहिले शासन गुराउनको निमित्त भगवान शास्ताले आराम गर्नु भएन। त्यसैले उपासक उपासिका र तपाईहरू पनि धर्म विनयलाई पालना अभ्यास गरेर जीवनका सम्पूर्ण समस्याहरू, दुःखहरू, कष्टहरू, शोकहरू, पीडाहरू र कर्म विभागहरूबाट सदाको निमित्त तपाईं अलग हुन चाहनुहुन्छ भने, मुक्त हुन चाहनुहुन्छ भने, दुःखबाट सदाको निमित्त मुक्त हुन चाहनुहुन्छ भने आर्य अष्टाङ्गिक मार्ग समावेश भएको धर्ममा नै तपाईले टेकेर धर्म र विनयको अभ्यास गर्नुपर्छ, धर्म र कर्मको अभ्यास गर्नुपर्छ। जुन अभ्यास भगवान बुद्धले बुद्ध शासन भित्र साँच्चै भन्ने हो भने चतुर आर्य सत्य जस्तो गहन विषयमा दुःख निरोधगामिनी प्रतिपदा, सम्पूर्ण दुःखलाई निरोध गर्ने मार्गको रूपमा रहेको भनेकै आर्य अष्टाङ्गिक मार्ग हो भनेर उपासक उपासिकाहरूले बुझ्नु पर्यो।
यसरी बुझेको खण्डमा मात्रै तपाईहरूले आर्य अष्टाङ्गिक मार्गलाई गौरव राख्नुहुन्छ, आर्य अष्टाङ्गिक मार्गलाई तपाईहरूले चाहिँ समाउनुहुन्छ, त्यसमा हिँड्नुहुन्छ। अब हिँड्नु भएन भने त तपाईँ पुग्नुहुन्न। र भगवान बुद्धले भने जस्तो आर्य अष्टाङ्गिक मार्गको मात्रै अभ्यास गरेर हामीले जीवनलाई अगाडि बढाउने हो भने यो संसारमा कहिले पनि अरन्तहरू शून्य हुने छैन। भनेको मतलब यो शासनको त्यो शिक्षालाई धारण गर्ने, पालना गर्ने, अभ्यास गर्ने हो भने अरहन्त खाली हुँदैन, अरहन्त शून्य हुँदैन। यो लोकमा सदा सर्वदा अरहन्तहरूको उपस्थिति नै हुन्थ्यो। र अन्तिममा सुभद्र परिव्राजकले आफ्नो जीवनलाई भगवान बुद्धको शरणम गएर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर प्रवज्या याचना गरे। प्रवज्या पनि ग्रहण गरे। प्रवज्या ग्रहण गरेको केही समय नबित्दै नै आर्य अष्टाङ्गिक मार्गको अध्ययन अभ्यास गरेर सुभद्र परिव्राजक जस्तो व्यक्ति पनि अरहन्त भएर गए भने तपाईँ हामी भनेको त ओहो कति धर्म देशना सुन्न पाए, कति अभ्यास गर्न पाए, कति कुरा गर्न पाए, कति संगत गर्न पाए, कति अनुसति गर्न पाए, जप्न पाए नि, बुद्धको नाम जप्न पाए, धर्मको नाम जप्न पाए, असङ्गको नाम जप्न पाए। त्यस्ता अनुसतिहरू त कति गरे हामीले, दान कति गरे, शील कति पालन गरे, ध्यान भावना कति पालन गरे। सुभद्र परिव्राजकले त्यस्तो अन्तिम समयमा आएर त तपाईको चाहिँ अरहन्त भाव प्राप्त गर्न सक्छ। हामी त भगवान बुद्धै जन्मेको देशमा भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गरेका, भगवान बुद्धका श्रावक भिक्षुहरूसँग संगत भएका, अझ यस्तो लकडाउन भएको बेलामा पनि भगवान बुद्धको धर्म देशना घर घरमै बसेर, बेन्चमा बसेर, खाटमा बसेर, भान्सामा बसेर, डाइनिङ रुममा बसेर, बैठकमा बसेर, तपाईको जतासुकै गार्डनमा बसेर त्यसरी सुन्न पाइरहेको त यो अरहन्त भावलाई प्राप्त गर्नको निमित्त हेतु नभए के त यो मार्गफल प्राप्त गर्नको निमित्त आधार नभए के त यो? एउटा सुभद्र परिव्राजकले त भगवान बुद्धको एउटा एकपल्टको उपदेश सुनेर त्यसरी बुद्ध शासन प्रति अगाध श्रद्धा राखेर प्रवचित भएर अरहन्त भएर गए भने हामीले पनि यही जुनीमा पनि थुप्रै मार्ग फल प्राप्त गर्न अवश्यमेव सकिन्छ हो उपासक उपासिका। त्यसैले सबै उपासक उपासिकालाई मैले चाहिँ प्रोत्साहित गरे, हामी सही शासनमा छौं, श्रमणहरूको शासनमा छौं, बुद्ध शासनमा छौं, आर्य अष्टाङ्गिक मार्गको शासनमा छौं। त्यसैले हामीले प्राप्त गरेको स्थान सही भइसक्यो। अब तपाईले यो शरीर वचन मनलाई मात्रै सही गर्नुपर्छ। सही स्थान, सही कर्म, सही धर्म, सही मर्म, त्यसपछि तपाईलाई प्राप्त हुने सुख शान्ति पनि सही सुख, सही शान्ति, सही आनन्द, सबै थोक सही सही सम्यक सम्यक नै हुन्छ न उपासक उपासिका। सही सही नै हुनेछन्। अनि जीवनै सही, जीवनै धन्य, जीवनै सुन्दर, जीवनै विशाल, जीवनै पवित्र, जीवनै निर्मल, जीवनै विमल। म आफै फेरि विमल हो भनेको विमलै हो है। पाली भाषाबाट लो आउँछ के पछाडि, ओ आउँछ, ओकार, विमलो हुन्छ के, विमल नै भनेको हो। नेपालीबाट भन्ने हो भने विमल। विमल भनेको चाहिँ वी भनेको नभएको, मल भनेको चाहिँ मैल भनेको मतलब विमल भनेको मतलब शुद्ध परिशुद्ध विशुद्ध भनेको। भगवान बुद्ध स्वयं पनि विमल हो, भगवान बुद्ध पनि विमलै त हो नि। विमल विमल हैन, हामी पनि प्रयास गर्नुपर्छ विमल विमल हुने। म त विमलो भइहालेँ, अब तपाईँ पनि विमल हुनुहोस् न।
नाम मात्रको होइन, फेरि कामको हुनु पनि हुनुपर्छ कि। नाममा के छ र, काममा पो छ त। काम भनेको कर्ममा होइन। यो नाम साम यो के नाना थरीका दुनियाँ भारद्वारमा केही छैन, काममा सबै ठोक्छ। र सुभद्र परिव्राजक जस्तो व्यक्तिले पनि आर्य अष्टाङ्गिक मार्गको अभ्यास भनेकै काम गरेको हो नि। यसलाई हेर्नुहोस् त, जिन्दगीभर भौतारिएका सुभद्र परिव्राजकले एकैछिन भगवान बुद्धको अन्तिम शय्यामा एकैपल्ट उपदेश सुनेर पनि आफ्नो जीवनलाई धन्य पारे भने तपाईँ हामी त भगवान बुद्धको उपदेश कति सुनेको हामीले पार्न सकिँदैन र किन नसक्नु, सकिन्छ, मजाले सकिन्छ। अरहन्तै नहुन सके पनि, हुन नसके पनि कमसे कम अनागामी सकृतागामी त्यो पनि नसके श्रोतापन्न त अवश्य सकिन्छ, अवश्य सकिन्छ। उपासक उपासिकाहरू, त्यसैले मनुष्य भएर जन्मिसकेपछि निर्वाणलाई साक्षात्कार गर्ने हामीले चाहिँ उद्देश्य लक्ष्य राख्नुपर्छ। यो झिना मसिना सुखहरू सुगतिहरू देवलोकहरू भनेको त निर्वाणको आशा गर्नेहरूलाई, निर्वाणको लक्ष्य लिनेहरूलाई त यो देवलोक यो सुगति लोक भनेको त्यत्तिकै पाउँछ कि। धान रोप्ने किसानले परालको आशा गर्नु पर्दैन र उसले परालको आशा गरेर धान पनि रोप्नु पर्दैन। धान रोपेपछि धान त पाउँछ नै, साथसाथै पराल त त्यत्तिकै पाउँछ। त्यस्तै हो, निर्वाण रूपी सुख शान्ति प्राप्त गर्न चाहनेले यो देवलोक यो ब्रह्मलोक भनेको सुख त त्यत्तिकै पाउँछ। उपासक उपासिका, बरु तपाईँले देवलोक पाउने ब्रह्मलोकको सुख पाउने भन्यो भने निर्वाण चाहिँ पाउँदैन फेरि। किन त भन्दाखेरि तपाईँको उद्देश्य लक्ष्य नै निर्वाण होइन त, देवलोकमै मात्रै पुग्छ। त सुभद्र परिव्राजकले आफ्नो जीवनलाई धन्य पारेर गए। अरू भिक्षुहरू अरहन्त भावमा पुगेका अरू भिक्षुहरूको समूहमा आफूलाई पनि अरहन्त भिक्षुको रूपमा सामेल गरे। ल उपासक उपासिकाहरू, आजको लागि मैले यति नै गरेँ। साधुवाद छ उपासक उपासिका, तपाईँहरू पनि अरहन्त हुनुको निमित्त अभ्यास गर्नुहोस्। त्यो अभ्यास भनेको हामीलाई छ, हामीसँग छ त्यो साधना। त्यो अभ्यास भनेको आर्य अष्टाङ्गिक मार्ग हो। त्यो आर्य अष्टाङ्गिक मार्ग भनेकै शील समाधि प्रज्ञाको मार्ग हो। शील समाधि प्रज्ञाको शासन मार्ग भनेकै बुद्ध शासन हो। जुन बुद्ध शासनमा आज हामी छौँ, देशना गरिरहेका छौँ, टाउको खौरेर होइन, हामी चाहिँ प्रवचित भएका छौँ। यस्तो अवसर त कहाँ पाउँछ, अर्को जुनीमा पाउँछ कि पाउँदैन, यही जुनीमा चाहिँ अभ्यास गरिहाल्नुपर्छ। त साधुवाद उपासक उपासिकाहरू, तपाईँहरूले सुनिदिनु भयो। तपाईँहरू पनि यो मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्ने किसिमले सुन्ने मात्रै कुरा नगर्नु, सुन्ने मात्रै, मनमा मात्रै राख्ने कुरा नगर्नुहोस्। हो कति राम्रो भनेर, कति राम्रो भनेर मात्रै बस्नुभयो भने जिन्दगीभर कति राम्रो भन्दा भन्दै समय बितिहाल्छ। अन्तिम समय आएको पनि थाहा हुँदैन। कति राम्रो भन्ने हो भने त्यो धर्मलाई चाहिँ अभ्यास गर्ने, अनुसरण गर्ने, पालना गर्ने, राम्रोसँगै पालना गर्ने, त्यो सबभन्दा ठुलो कुरा हो उपासक उपासिका होइन। तर त्यसको पालना गर्नुको निमित्त पहिला ध्यान दिएर सुन्नु चाहिँ आवश्यक छ, सुन्नु चाहिँ पर्छ है। त्यसैले भन्तेले यो कुराहरू भनिरहेको आफ्नो मनगन्ते कुरा होइन। भगवान बुद्धले महापरिनिर्वाण सूत्रमै देशना गर्नुभएको नपत्याउनु भयो भने तपाईँले आफैले अभ्यास गरेर निरीक्षण गर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ। बुद्ध शासन भनेको त खुल्ला आकाश जस्तो, जसले पनि निरीक्षण गर्न पाइने, परीक्षण गर्न पाइने। हामी त ढुक्क छौँ, जति निरीक्षण गरोस् न, हिरा भनेको त हिरै हुन्छ नि। जसले निरीक्षण गरोस् परीक्षण गरोस्, हिरा भनेको त हिरै हुन्छ। हिरा जस्तोलाई पो निरीक्षण गर्यो भने ए हिरा होइन भनेर सिसा थानेर फ्याँक्न मिल्यो त। अब हिरालाई त कसले फ्याँक्छ त? जसले पायो उसले खायो, बुद्ध शासन भनेको। अब कतिले नपाएर बुद्ध शासनको अभ्यास गर्न पाइरहेका छैनन्।
अब कर्म संस्कार छैन होला। यो बुद्ध धर्म शासन बुद्ध शिक्षालाई यसरी पाउनु भनेको पनि पहिलाको जन्ममा तपाईहरू पुण्यवान हुनुहुन्छ, तपाईले पुण्य कमाएर आउनु भएको छ र पो तपाईले अहिले यो चाहिँ शुद्ध धर्मलाई अध्ययन अभ्यास गर्न पाइरहेका छौ। यो अवसरलाई गुमायो भने के ठेगान थाहा हुँदैन। त्यसैले उपासक उपासिकाहरू सबैले मनुष्य जीवनलाई सार बनाउनको निमित्त भगवान बुद्धको यस्तो शुद्ध पवित्र धर्मलाई अध्ययन गरौँ, अभ्यास गरौँ र मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरौँ, जीवनलाई धन्य बनाऊ भन्दै आजको यो उपदेश यही मैले टुङ्ग्याउने अनुमति चाहे। र परिनिर्वाण सूत्र, महापरिनिर्वाण सूत्र अझै पनि अलिकति बाँकी छ भगवान बुद्धको जीवनीमा नै, हैन? त्यो पनि हामी अब भोलि पर्सि गर्दै हामी जाने नै छौँ। आजको लागि यति नै। सबैले सुनिदिनु भयो, सबैलाई साधुवाद। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। र यो पुण्यको अनुभवले गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते र साधु उपनीता विमंसा हाम्रा गुरुवर भन्तेहरू उहाँहरूको पनि सुगति निर्वाण कामना गरौँ। र अर्को देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भयो, उहाँहरूको पनि हित सुख होस् र तपाईँहरूको जीवन पनि आजको दिन धन्य होस्, मङ्गल होस्, कल्याण होस्, सबैको जय होस्, उन्नति होस्। सबैले मार्गफल निर्वाण धर्म प्राप्त गर्नको निमित्त बुद्ध शासनिक मार्ग, आर्य अष्टाङ्गिक मार्गमा हिँड्न सकौँ भनेर पुण्यानुमोदन गरौँ। र आज त कसैको भन्न त बाँकी छैन। मैले कहिलेकाहीँ बिर्सिन्छ भनेको मतलब छुट्टिन्छ है। यहाँ चाहिँ हाम्रो के भनेर लेखेको छ एउटा है, हाम्रो चाहिँ के भन्छ यो, यहाँ चाहिँ के कुराहरू छन् हैन। ल आजलाई यति नै गरौँ, बाँकी केही छ भने भोलि बनाउला पनि हुन्छ। पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्य सम्पदं, सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्य सम्पदं, सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्य सम्पदं, सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु, सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।